हेलो नमस्कार वेलकम टु अफिसियल युट्युब च्यानल अफ ग्यानमान्डु। आउनुहोस् हाम्रो च्यानलको स्टक मार्केट अन्तर्गतको शेयर बजार सम्बन्धी सामान्य ज्ञान नामक भिडियो सुरु गरौँ। IOSCO को फुल फर्म के हो? इन्टरनेशनल अर्गनाइजेसन अफ सेक्युरिटिज कमिशन्स। एक पटकमा 50 जना भन्दा बढी व्यक्तिहरूलाई विवरण पत्र प्रकाशन गरी साधारण शेयर, अग्राधिकार शेयर तथा ऋण पत्र आदि बिक्री गर्ने प्रक्रियालाई के भनिन्छ? प्रारम्भिक सार्वजनिक निष्कासन इनिशियल पब्लिक अफरिङ IPO। निष्कासनका बखत कायम रहेका शेयर धनीहरूलाई लक्षित गरी गरिने थप शेयर निष्कासनको प्रक्रियालाई के भनिन्छ? हकप्रत शेयर निष्कासन राइट शेयर इस्युएन्स। कुनै कम्पनी वा संगठित संस्थाले आफ्नो मुनाफाबाट भएको बचत वा जगेरा कोषलाई पुँजीकरण गरी हाल कायम रहेका शेयरवालाहरूलाई थप शेयर प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? बोनस शेयर निष्कासन अर्गनाइज स्टक एक्सचेन्ज भन्नाले केलाई जनाउँदछ? धितो पत्रको दोस्रो बजारलाई लामो समयदेखि नाफा कमाउँदै आएको तथा लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आएको कम्पनीको शेयरलाई के भनिन्छ? ब्लू चिप शेयर ASBA आस्बाको फुल फर्म के हो? एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्ट CASBA C आस्बा को फुल फर्म के हो? सेन्ट्रलाइज्ड एप्लिकेसन फर आस्बा बेस्ड इस्युएन्स CRN को फुल फर्म के हो? C आस्बा रेजिस्ट्रेसन नम्बर धितो पत्र खरिदकर्ता तथा विक्रेतालाई एकै ठाउँमा ल्याई निरन्तर रूपमा धितो पत्रको खरिद, बिक्री वा विनिमय कार्य सम्पन्न गर्ने बजार, स्थान वा सुविधा समेतलाई समग्रमा के भनिन्छ? धितो पत्र बजार कम्पनी वा संगठित संस्थाले सर्वसाधारणलाई सार्वजनिक रूपमा धितो पत्र निष्कासन गरी आफूलाई आवश्यक परेको दीर्घकालीन पुँजी प्राप्त गर्न सक्ने गरी स्थापित बजारलाई के भनिन्छ? धितो पत्रको प्राथमिक बजार प्राथमिक बजारमा खरिद गरिएका धितो पत्रहरूलाई पुनः खरिद बिक्री गर्न सकिने संगठित संस्था तथा सरकारद्वारा जारी भई सूचीकृत भइसकेका धितो पत्रहरूको कारोबार गर्न सकिने गरी स्थापित बजारलाई के भनिन्छ? धितो पत्रको दोस्रो बजार दोस्रो बजार मार्फत कारोबार हुने धितो पत्रहरूको बजार मूल्यमा अप्रत्याशित रूपमा परिवर्तन आएमा अर्थात् अप्रत्याशित रूपमा बजार बढ्न वा घट्न गएमा धितो पत्रहरूको कारोबारमा निश्चित समयको लागि रोक लगाइने प्रणालीलाई के भनिन्छ? सर्किट ब्रेकर सूचीकृत कम्पनीहरूको शेयरको मूल्य र नेप्से परिसूचक निरन्तर बढिरहेको साथै लगानीकर्ताहरूमा उत्साह र विश्वासको वातावरण सिर्जना भएको अवस्थालाई के भनिन्छ? धितो पत्रको बुल मार्केट सूचीकृत धितो पत्रहरूको बजार मूल्य र नेप्से परिसूचक निरन्तर घटिरहेको साथै लगानीकर्ताहरूमा निराशाको वातावरण सिर्जना भएको अवस्थालाई के भनिन्छ? धितो पत्रको बियर मार्केट कागजी रूपमा रहेको भौतिक धितो पत्रहरूलाई विद्युतीय प्रणालीमा अभिलेख राख्ने कार्यलाई के भनिन्छ? धितो पत्रको अभौतिकीकरण डिमटेरियलाइज ग्राहकले आफ्नो हितग्राही खाताको विवरण हेर्न तथा धितो पत्रको सार्वजनिक निष्कासन हुँदा विद्युतीय रूपमा आस्वा प्रणाली मार्फत खरिद निवेदन दिन सक्ने साथै लगानीकर्ताले आफ्नो शेयर सम्बन्धी विवरण, पोर्टफोलियो के कस्तो अवस्थामा छ भन्ने जस्ता कुराहरू पनि हेर्ने सुविधा सहितको सेवा प्रदान गर्न तयार पारिएको सफ्टवेयरलाई के नामाकरण गरिएको छ? मेरो शेयर भौतिक तथा अभौतिक रूपमा धितो पत्र धारण गरी किताबी प्रविष्टि मार्फत हक हस्तान्तरण कार्य सम्भव बनाउने तथा भौतिक रूपमा रहेका धितो पत्रलाई स्थिर गर्ने वा भौतिक प्रमाणपत्र रहित डिमटेरियलाइज गरी धितो पत्रको विद्युतीय अभिलेखको व्यवस्था
राफसाफ तथा पछुट सेवा सञ्चालन गर्ने प्रणालीलाई के नामाकरण गरिएको छ? धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली सेन्ट्रल सिक्युरिटिज डिपोजिटरी। निक्षेप सदस्य मार्फत सिडिएससीमा धितोपत्र निक्षेप गर्न हितग्राही खाता खोलेका तथा विद्युतीय माध्यममा निक्षेप गर्न मिल्ने धितोपत्र ग्रहण गरेका व्यक्ति तथा संस्थाहरूलाई के भनिन्छ? हितग्राही। लगानीकर्ताहरूले आफ्नो हितग्राही खाता खोल्न सक्ने केन्द्रीय निक्षेप कम्पनीसँग सदस्यता लिएका धितोपत्र व्यवसायी वा सङ्गठित संस्थालाई के भनिन्छ? निक्षेप सदस्य। हितग्राहीले धितोपत्र निक्षेप गर्न निक्षेप सदस्य मार्फत केन्द्रीय निक्षेप कम्पनीसँग बेग्लै खाता नम्बरबाट खोलेको विद्युतीय खाता डिम्याट अकाउन्टलाई के नामाकरण गरिएको छ? हितग्राही खाता। हितग्राहीले सिडिएससीमा डिम्याट खाता खोल्नका लागि निक्षेप सदस्य मार्फत सम्पूर्ण विवरणहरू प्रणालीमा प्रविष्टि गरेपछि प्रणालीबाट उत्पन्न हुने 16 अङ्कको परिचय नम्बरलाई के नामाकरण गरिएको छ? हितग्राही परिचय नम्बर। यी थिए सेयर बजार सम्बन्धी केही सामान्य ज्ञानहरू। हजुरहरूले पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो होला। शेयर मार्केटसँग रिलेटेड यस्तै अन्य भिडियोजहरू लिएर फेरि पनि अवश्य आउनेछौँ। If you enjoyed this video, give it a thumbs up and share it with your friends. Thanks for watching.